यो गाउँको नाम के हो रे? सिन्जा सिन्जा कुन भाषाको? नेपाली भाषाको, कुन भाषा भन्ने आएन कि हामीले गरिरहेको भयो। ए सर एकदम इन्फर्मल तरिकाले भन्नु, म फर्मलले भन्छु। हजुर अहिले चाहिँ हामी नर्कोट पुग्यौँ होइन, यहाँबाट चाहिँ झन्डै 1 किलोमिटर हिँडेर चाहिँ नर्कोट आइपुग्यौँ। परतिर चाहिँ हामीले बसले चाहिँ छोडिदियो पुग्यो, त्यो बसले चाहिँ अल्पत्रै बनाइदियो कि, बाटो अलिकति अप्ठ्यारो पनि थियो हुन त होइन। बसले आफ्नो फाइदाको लागि चाहिँ हामीलाई छोड्यो होइन, तर त्यो छोड्नु नभने अल्पत्र होइन, मानवीय धर्मै होइन छ जस्तो लाग्यो मलाई होइन। सिजाबाट छौँ, अब सिजामा छौँ अहिले हामी, अहिले यो 1 नम्बर हो हो। यहाँ चाहिँ त्यो हावाबाट बिजुली निकाल्ने पनि यहाँ व्यवस्था रहेछ, यहाँ माथि डाँडामा राके डाँडा कि के भन्दो रहेछन्, राइके डाँडा। सिन्जा भ्याली चाहिँ पुरा लामो पाराको रहेछ, छन चाहिँ हिँड्न त हिँडिसक्यो हामी 2-3 घन्टा, सकेको त छैन। त्यही भएर पुरै लाम्चो परेछ, ठुल्ठुलो रहेछ। मन त हिजो धेरै सानो छ जस्तो लागेको थियो, सिनहरू जस्तो देखिन्छ। ल्यान्ड चाहिँ लास्टै फर्टाइल छ यो सिन्जा भ्यालीको, खोलाको छेउमा माटो पनि कालो कालो नै देखिन्छ। त्यसमाथि सब कुरा अर्ग्यानिक रहेछ। अब अर्ग्यानिकको एक्ज्याक्ट क्राइटेरिया के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर यहाँ बाहिरको कीटनाशक यताउता केमिकलहरू तिनीहरू चाहिँ युज नहुने रहेछ। जे होस् घरमै बनाएको गोबर सोबरले मल सल हाल्ने रहेछ, बारी बारीमा सबै खेतमा त्यो नै थुपारेर छ, त्यसबाट थाहा हुन्छ। दामी भ्याली रहेछ, सिन्जा भ्यालीको ल्यान्ड अति फर्टाइल रहेछ। हरेकतिर घरमै बनेको मल थुपाएर राखेको छर्नला होला। दामी भ्याली चाहिँ, सानो भ्याली है तर राम्रो रहेछ, अति नै राम्रो रहेछ। गाडी भाडा कति हो नि? 10 रुपियाँ। ल भाइ गयो है, अब तिम्रो गाडीमा जानु मिल्दैन होला, म त तिम्रो गाडीमा बसेर जानुहुन्थ्यो। हाम्रो गाडी चल्दैन। चल्दैन? चल्छ होला, चलाउन। चल्छ चल्छ। बुढाबाट्टाको बुट्टाके ए बाबु त बोल्यो त, नाति हो नाति नाति गाउँ रमाइलो रहेछ है। हजुर ठाउँ त यो रुनु खाना हो, धेरै रमाइलो रहेछ है। धेरै रमाइलो, यो ठाउँ जस्तो सुनौलो कहीँ होइन। नेपाली भाषा यहीँबाट आएको रे होइन? सिधा नेपाली भाषा उद्घोटन भएको नै हो, यही हो, यही ठाउँ हो सिधा। गाउँपालिका भनेको यही हो सिधा भनेको, यो यही ठाउँ त जक्कै राम्रो ठाउँ कहीँ छैन के छ यसको विशेष। हजुर के के छ रमाइलो कुरा भनिदिनु। रमाइलो के छ यहाँ त अब चैतको महिना 8 गते बिउ छोडेर 12 गते हामीले बिउ गर्छौँ। सबभन्दा अग्लो धान फल्ने ठाउँ पनि धान बैदेऊ नि, भगवती भ्याएको ठाउँ हो यो, खस भाषा भएको यही ठाउँ हो, नेपाली भाषा भनेको यो है। तपाईँले चिन्ता नगर्नु, यो त सिधा गाउँपालिका भनेको अप्ठ्यारो ठाउँ हो, अप्ठ्यारो अप्ठ्यारो ठाउँ हो। मासिदान भनेको ठाउँ नै हो, मासिदान भनेको हो। हजुर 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 हजुर, मासिदान भनेको यो, मासिदान हेर यो खिच ओके। अब बिउ राख्ने सुरु भइसक्यो, हामीले आज त सुरु भइसक्यो ओके। भोलि हामी धान छट्दौँ, भोलि बिउ गरेर हजुर हजुर यो धानको विशेषता के हो? यो यसको भात खाएन विशेषता के हो? यो अर्गानिक धान भनेको यही हो, अर्गानिक धान भनेको यही हो। म चाहिँ म नेपालको होइन, त्यसो भन्नु हुँदैन होइन हजुर। मेरो के गल्ती छ? त्यसो भन्नु हुँदैन त मान्छेलाई, हिँड्ने मान्छेलाई। मेरो मान्छे ल ल ल भा, मेरो मान्छे हो के? तपाईँको मान्छे हो? म नेपाली हो दादा। एकैछिन, तपाईँ कुन देशको? म तपाईँ देशको? म त बाहिर इजरायल घुम्न आएको। इजरायल नेपाल घुम्न पाइन्छ नि?
आधा घन्टा लाग्दैन अब हामीले खाएको छैन हामीलाई त लाग्छ होला नेपाली हामीलाई पनि हल्का कोदोको खानु पाए आधा घन्टा लाग्दैन थियो होला है नेपाली ठिकै मेरो नेपालमा काम छैन लाइटर अनि टिचर छ वर्ष पढाएँ एक वर्ष माइमा पढाएँ एक पाँच वर्ष मैले पढाइमा पढाएँ त्यो हेड सर क्यार्ने भने सिक्न सक्छ त हामी त्यो क्यार्ने भने मुकन आफू सेर फेर पढाउने मलाई इङ्ग्लिस पढाउने इङ्ग्लिस पढायो भने त्यो अब हेड सर पुन बिस हजार खाने त्यो सेर फेर पढाउने म पर तिन हजार रुपियाँ निजी स्वरूपमा बसेको मान्छे मुकन ऊ इङ्ग्लिस पढाएर जब गर्ने नपढाउने पछि त्यहाँ नभए दुई रुपियाँ नमिल्ने पढाउने पछि इङ्ग्लिस आउँदैन आफ्नो गर्ने के रात एक विद्यार्थीसँग किताब माग्ने मागे त्यो इङ्ग्लिस किताब मागेर रात तारिक वाट डु यु लाइक ग्याटु सब पढ्ने त्यो पाक घट्यो भने के त्यही पाक घट्यो भने त्यति पढाउने भोलि गएर ट्याक्क पढाउने अनि आउने अनि रात पनि सुन्न पाइने हेर्नु दुई हजारले रात सुन्न पाइने दुई हजारले मैले दिन पनि सुन्न पाइने दिनभरि टेन टु फोर गर्नु पर्यो अनि रात पनि त्यो पढ्नु पर्यो रड्नु पर्यो ए गाह्रो भयो एक दिन त्यही भए त्यो त्यो हेड सर तँ मैले एक दिन भन्ने आएन त्यो हेड सरलाई तैँले तँ सेरो फेरो पढाउने हेड सर तँ अब कुनै हालले पनि तँ थाइ जाइ खाइ भने त म दाइङगान काटिदिएँ भने त्यो खाँदैन तँ साले सेरो फेरो पढाउने म पनि इङ्ग्लिस थाइए तँ आफू सेरो फेरो तँ हेड सर तँ इङ्ग्लिस पढाऊ म सेरो फेरो म पढाउँछु म नेपाली पढाउँछु भनेर नै पढाउनु त नत्र किन हत्र भाग हत्र भन्नु लाग्यो अब भाग भने पनि अनि पढाउनु पढिगयो अब त्यो भएपछि हामी पनि बाँच भन्ने हजुर पठाइदिनुहोस् माथि भन्ने हो कि जताउनु परेन हजुर हजुर कष्ट अभूत कुरा के यो जङ्गली पारा हो अझै यहाँ जङ्गली पारा छ हेर्नुहोस् हाम्रो जुम्लामा जुम्ला कालीकोटनिर उहाँहरू हलदार साहब हुनुहुन्छ हामीले कुनै अपराध गऱ्यौँ भने त यहाँ तपाईँहरू कमान्नु हुने हो अहिले मैले पनि रक्सी बढी खाइकन माटो गरेपछि बल्ल हमान्नु हुने हो स्वाद बसिकन रक्सी खाएको छ आफ्नो नसाभित्र छ स्वाद बसिया छ भनेपछि उहाँहरूले हमान्ने अधिकारै हुँदैन के चाहियो होइन खानाको लागि त बनाए हो कर तिरिया छन् अर्को तिरिया छन् त्यही कर माथि जम्मा गऱ्यो भने त उहाँहरूले तनका दिन्छ अर्को तनका दिन्छ अब त्यो अपराधी गर्ने बरु पिन्ने बोन्ने गर्ने त हमान्ने भइया छन् सारेको लट्ठीले नुहाइ गए पहिलाको कोत घर चाहिँ यही हो राजाहरूको हतियार छतियार राख्ने ठाउँ अहिले त अलिकति मोडर्न बनाइसकेको रहेछ हेल्थ पोस्ट खुले रहेछ राखेँ होइन उता माथि बेरा राजा बस्नु भएको हुनाले उता बेरा राजाको दरबार भएको हुनाले त्यहाँ बेरा राजा भने माथि कनका सुन्दरीमा पनि चाहिँ को जालन्दर राजा भन्ने चाहिँ बस्थ्यो अरे कनका सुन्दरीमा त्यतिखेर चाहिँ ताकुरे राजाहरू थुप्रै रहेछन् नि यही नै हो केटाहरू खालि फोटो खिचेर ब्युटी दरबार बनाइदिनु यति हो हामी जानु पाउने चल्छ लगाएर यसो गुफामा यहाँ चाहिँ ल पाण्डव गुफाको भित्र चाहिँ यस्तो देखिन्छ कन्चाले आगो बगाएर आगोसाग बालेर भातसात पकाएर खाइसकेको रहेछ भर्याङ यो गुफाको केही विशेषता हो कि फेरि
गुप्त बास भने गुप्त बाटो निकालेर भाग्ने बाटो निकालेर आयो कि भनेर भर्याङ जान लाग्यो भाइले बाटो जाने हो भनिदियो. अब रोडमा जाने भए त यो भर्याङ चट्टी चट्टी के रोडमा जानु है. रोडमा पुग्नलाई त यसै बदमासी काम गऱ्यो नि, यसै रोडमा आइहाल्नु नि दुई तिन दिनमा होइन. यसो बदमासी काम गऱ्यो, ट्याक्क लाएर यसो बदमासी काम गऱ्यो दुई तिन दिनमा यसै रोडमा आइन्छ. यो भर्याङ सर्याङ चढेर रोडमा जाने काम चाहिँ नगरौँ. ए हजुर हो यहाँ गुफाको ए यो कोरोनाले गर्दा अरे है नेपाली नेपाली बोल्नु नि गाह्रो हुन्छ बाहिरको मान्छे आउनुलाई पनि त्यही त. तर हामी एक महिना भइसक्यो गाउँतिरै छौँ, त्यस्तो डराउनु पर्दैन हामीसँग चाहिँ हुन त. तर अँ हो हामीलाई पनि डर डर लगेर आएको, आज फेरि केही भनिहाल्ने हो कि भनेर. यो मेरो मिडियाको प्रभावले गर्दा टालता पनि खुल्यो लास्ट. ठ्याक्क यतापट्टि चाहिँ कौरवहरू लडेको, कौरवहरू बसेको अरे. उता हरियो भएको ठाउँ चाहिँ सबै पाण्डवहरू लडेको अरे गुप्तवासको बेलामा जुन लडाइँ भएको थियो. कौरवहरू बसेको चाहिँ सुखा सुखा देखिन्छ. अनि यो गाउँलेहरूले चाहिँ यताको धान उता पनि मिसाउँदैन रहेछ कौरव र पाण्डव लडायो भनेर होला. यो भ्यालीको बारेमा भन त भाइलाई, यो भ्यालीको विशेषता तिमीलाई थाहा भएको? मलाई थाहा भएको त यो चाहिँ सिन्जा भ्याली खस राज्यहरूको चाहिँ खस राज्यहरूले चाहिँ राज गरेको ठाउँ हो. यहाँ यो ठाउँमा चाहिँ भन्ने गरिन्छ. अझै यहाँ चाहिँ पाण्डवको गुफा भयो होइन, पाण्डवहरू चाहिँ गुप्तवास बसेको ठाउँ भयो होइन. अनि यहाँ चाहिँ अब अरू भन्दा नि यो भ्याली चाहिँ एकदमै रमाइलो छ होइन, देखिहाल्नु भयो होइन. अलिक विशेष त भनौँ न, हामीलाई थाहा नभएको देखेर त रमाइलो छ त, हामी देखेर थाहा पाइहाल्यौँ नि. अरू त्यही विशेष त उहाँले भन्नुहुन्छ यसको विशेषता भनेको नि भाइ, विश्वको सबभन्दा अग्लो ठाउँमा धान फल्ने जुम्ला होइन त, यो सिन्जामै हो. सिन्जामै होइन, सिन्जाको सदरमुकाम जुम्ला त हो नि. जुम्लाको सदरमुकाम जुम्ला हो, सिन्जा होइन. सिन्जाको सदरमुकाम कुन? सिन्जाको सदरमुकाम सिन्जा होला यो भाइ. जुम्ला जिल्लाभरिको सदरमुकाम जुम्ला भएपछि खिच्न पाउँदैन हो भाइ? खिच्न पाउँछ? खिच्न पाउँछ पाउँदैन? बाहिरबाट यसो हेरौँ होला. धेरै भित्र छ गुफा, होइन यो हो. यो पहिला त्यो यिनीहरूले माथि जाँदा विराट दरबारमा यो समथिङ 3 घन्टाको बाटो छ क्या. यहाँबाट उकालो हो उनीहरू गुप्तवास बस्दाखेरि यिनीहरू बाहिर नदेखेर गएर हेर्नै नदेखेको कुरा यहाँबाट बाहिरभित्र गर्थ्यो अरे क्या. उनीहरूको होम पुरानो लाग्छ ढुङ्गा भनेको त्यही हो, असमय अवस्था त्यही ढङ्ग छ. अनि चाहिँ यो कति वर्ष पुरानो हो यो चाहिँ? पहिलो विलियोको 08 पाण्डवकै कालमा भनेपछि त्यही बेलाको भयो. अनि यहाँको अरू केही विशेषता त्यस्तो विशेषता भनेको अब एउटा यो यही टर्नेल हो अहिले कहिले 90 सालको बाहिर पहिले उहिलेको भूकम्प आउँदाखेरि दबाई हुन्छन् है. माथि त ठुलै छ, ठुलै पल्छ मान्छे हिँड्ने यहाँ चाहिँ बारी छ एउटा विशेषता अहिले तपाईँ गर्नुहोस् अहिले बनाएको यो त पछि मान यो 5 बजेको श्रीमती मैले पनि देखाएको थिएँ आज देखाएँ. 5 पाण्डव र द्रौपदीको फोटो राम्रो रहेछ है. ए यहाँ बसेको 1 वर्ष है. सही हो सहदेव नकुल अर्जुन भीम द्रौपदी हो. आज कता जाने नि तपाईँहरू? भिडियो म के भन्न चाहन्छु.